खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। कुनै पनि बहस, आलोचना, विश्लेषण वा समीक्षालाई कुनै पनि एउटा पार्टीको समर्थक भएर हेर्नुभयो भने तपाईले कुनै पनि प्रश्नको सही उत्तर पाउनुहुन्न, किनभने तपाईँ त्यो दलको आचार संहिताले बाँधिनुहुन्छ, त्यो दलको कुटनीतिले बाँधिनुहुन्छ, त्यो दलको मोहले बाँधिनुहुन्छ, त्यो दलको अन्धभक्तिले बाँधिनुहुन्छ। तपाईँ जुनै पनि राजनीतिक गतिविधिलाई हेर्नुहुन्छ, त्यसरी हेर्ने आँखा तपाईको दलको हुन्छ। आफ्नो दलको आँखाले हेर्दा आफ्नो दल बाहेक सबै दल खराब देख्नुहुन्छ। तपाईको दलबारे कसैले आलोचना गरिहाले तपाईलाई लाग्छ त्यसले फलानु दलबाट पैसा थापेर आफ्नो दल विरुद्ध जनतालाई भड्काउँदैछ। तपाईलाई लाग्छ जसले आन्दोलनमा कुनै योगदान नै दिएको छैन त्यसलाई आलोचना गर्ने अधिकार कसले दियो? तपाईलाई लाग्छ हाम्रो दल विरुद्ध बोल्ने कि त दलाल हो कि त कठपुतली? तपाईँ जे पनि लाग्छ, तपाईलाई जे पनि लाग्छ नकारात्मक नै लाग्छ। तपाईलाई त्यसरी सोच्न तपाईको समर्थकीय चेतनाले निर्देश गर्छ। जबसम्म तपाईँ समर्थक भनेर हेर्नुहुन्छ तपाईको शक्ति पनि त्यही हुन्छ र कमजोरी पनि त्यही हुन्छ। तपाईको शक्ति भनेको दलमा तपाईँ इमान्दार देखिनुहुन्छ, त्यति नै हो। त्यो दलीय इमान्दारिताले जातिलाई फाइदा हुँदैन। तपाईको कमजोरी भनेको तपाईको दलको कमजोरी तपाईले नै थाहा नपाउनु हो। दलको कमजोरी थाहा नपाउनेले केही पनि थाहा पाउँदैन। उसलाई दलले जे देखायो त्यही देख्छ। यस्ता चरित्र भएकालाई कट्टरवादी भनिन्छ, जो नितान्तै अन्धो हुन्छ। दलहरूले त्यही अन्धोपनको फाइदा उठाउँछ। तपाईको अन्धोपनलाई दलका माथिल्ला नेतृत्वले आफ्नो स्वार्थको निम्ति प्रयोग गर्छन्। तपाईँ त कट्टर, आफ्नै नेताहरूले तपाईलाई प्रयोग गरिरहेको तपाईँ देख्नै सक्नुहुन्न। तपाईँ यति स्वामी भक्त बन्नुहुन्छ कि त्यसरी तपाईलाई प्रयोग गर्दा समेत तपाईलाई गर्व लाग्छ। यस्तै कट्टरवादी अन्धभक्त समर्थकहरूको कारण नै दार्जिलिङको राजनीति सधैँ बिथोलिन्छ। जनसपना बोक्ने नेताहरूलाई सरकारले किन्छ, नेतृत्व सरकारी एजेन्ट बन्छ र आफ्नो मुद्दा बिथोल्छ। सुभाष घिसिङ होस् चाहे विमल गुरुङ होस्, वा त विनय तामाङ, अनित थापा, आरबी राई होस्, वा त मन घिसिङ होस्, वा त दावा पाख्रेन होस्, कसै न कसैको कठपुतली बनेकै छन्, एकअर्काको इसारामा चल्ने। विमल खेमाको बिनु सुन्दासले त्यसै भनेका होइनन् भाजपासित गठबन्धन मोर्चाले गरेको हो र मोर्चासित चाहिँ पहाडका दलहरूले गठबन्धन गरेको हो। वार्तामा विमललाई बोलाउँछ अनि विमलले दलहरूलाई। यसरी माथिदेखि तल, तलदेखि अझै तल यस्तो चेन बनाइएको छ। माथिबाट गल्ती भयो भने तलकाहरू सब धरापमा पर्छन्। अहिलेसम्म यस्तै हुँदै आएको छ। तपाईहरूलाई थाहै हुँदैन। तपाईँ दलको कठपुतली बने जस्तै तपाईको दलको नेतृत्व पनि कि त राज्य कि त केन्द्र सरकारको कठपुतली बन्छ। जब कोही पनि कठपुतली बन्छ ऊ अरूकै इसारामा नाच्छ। उसले आफ्नो बुद्धि प्रयोग गर्न सक्दैन। तपाईँ दलप्रति अन्धभक्त बने जस्तै तपाईको नेतृत्व पनि राज्य कि त केन्द्रको अन्धभक्त बन्छ। हो, त्यही कुरा सबैभन्दा ठुलो समस्या बन्छ। इतिहासलाई साक्षी राखेर भन्न सकिन्छ त्यो अन्धभक्ति नै गोर्खाल्यान्डको दुश्मन हो। नमस्ते, म मनोज बोगटी, ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत छ। आज इतिहासमा भएका चुकहरू र त्यसको परिणति र वर्तमानमा भएका चुकहरू र त्यसका सम्भावित परिणतिबारे म कुरा गर्न चाहन्छु। म कुनै पनि दलको समर्थक होइन, म मुद्दाका समर्थक हो। म कुनै पनि नेताका समर्थक होइन, जनताका समर्थक हुँ। त्यसैले मेरा तर्कहरूले समर्थकहरूलाई पोल्नै सक्छन्, नेताहरूलाई चिन्नै सक्छन्। उनीहरू मेरा कुरा सुनेर बहुलिनै सक्छन्, किनभने उनीहरू दलका समर्थकहरू हुन्, कट्टर अन्धभक्तहरू हुन्। यस्ता कुरा हुन् जो नितान्तै तिता र खस्रा हुन्छन्, तर हुन्छन् खुल्ला वास्तविकता। आज पनि म मुद्दाको वरिपरि रहेर नितान्तै पेचिला कुरा गर्नेछु। धैर्यसित सुन्नुहोला। कुनै पनि दलका समर्थक भएर होइन, जनता भएर केलाउनु। सुरुमा म 11वटा त्रिपक्षीय वार्ताको बेलाको कुरा स्मरण गराउन चाहन्छु। जतिखेर त्रिपक्षीय वार्ता हुँदै थियो त्यतिखेर केही हुन्छ जस्तो झुकझुक सबैलाई लागेको थियो। तर वार्ता लम्बिँदै जाँदा बिस्तारै मुद्दाले घुँडा टेकिसकेको सबैले चाल पाउँदै गए।
11वटा वार्तापछि विमलको ओठमा मुस्कान देखियो। त्यो मुस्कान छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको मुस्कान होइन, मुद्दालाई जिटिएमा बलि चढाएर आफू बाँच्नुको सन्तोषको मुस्कान थियो। तपाईहरूलाई स्मरण गराउन चाहन्छु, 11वटा वार्ताको निचोड अघिबाटै गोर्खालीग नेता मदन तामाङले सुनाइसकेका थिए। अभन्दा अलङ्कार बुझ्ने मदन तामाङले त्यो दिन विमल गुरुङहरूले मुद्दा साटिसकेको सब प्रमाण देखाउने घोषणा गरेका थिए। तर उनले विमल गुरुङहरूको पोल खोल्नै पाएनन्। उनको घिच्रोमा पातङ बजार्यो। सत्ताले चाह्यो भने जे पनि सम्भव छ। तपाईहरूलाई थाहै छ कसरी निकोल तामाङ सिबिआईको हातैबाट हराए। किन मदन तामाङ हत्याकाण्ड अहिलेसम्म रहस्यमय बन्यो? कति कुरा खुल्ला हुन्छन् तर त्यसबारे बोल्न सकिन्न। मानिसलाई बाँधन सङ्घीय प्रणालीले अनेकौँ भाष्य निर्माण गरेको छ। खैर, त्यतातिर नजाउँ। तर जे हुनु थियो त्यो भइछाड्यो। अर्थात् मदन तामाङको भविष्यवाणी पुरा भयो। विमल गुरुङले अन्तमा गोर्खाल्यान्डको मुद्दासित जिटिए साटेरै छाडे। यसको लागि भयो 11 एपिसोडको त्रिपक्षीय वार्ता। किरदारहरूमा थिए बङ्गाल, केन्द्र र विमल। तपाईहरूलाई थाहा छ त्यतिखेर पनि पहाडका राजनैतिक दलहरू विमल गुरुङका खेताला थिए। छुट्टै राज्य गोर्खाल्यान्डको नाममा यी दलहरूले खेताला धाए। तर पाए के त? जिटिए। विमलले यी दलहरूलाई धोका दिए। तर विमलको विरोधमा यी दलहरू कतै आन्दोलन गरिरहेको कतै पनि देखिएन। जुन नेताको पाइलामुनि बसेर राजनैतिक खेताला धाउँछन्, यस्ता दलहरूबाट प्रतिरोधको आशा राख्नु सायद मूर्खता हुन्छ। यी दलहरूको नियति हेर्नुहोस्, त्यतिखेर पनि उनीहरू खेताला नै धाइरहेका थिए, अहिले पनि खेताला नै धाइरहेका छन्। उनीहरूको क्षमता भनेको खेताला धाउनु हो। भाजपा जस्तो बाँझो जमिनमा बिउ छर्ने रणनीतिको लागि दबाब बनाउनु होइन, प्रभावकारी गतिविधि गर्नु होइन। सुन्दा खस्रो लाग्छ तर यथार्थ यही हो। भाजपासित विमल खेमाको गठबन्धन थियो र विमललाई वार्तामा बोलायो र विमलले गोरामु र क्रामकपालाई वार्तामा बोलायो। गोरामु र क्रामकपा दुवै खेताला पार्टी हुन् भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। छुट्टै राज्य जस्तो विषयमा हुने भनिएको वार्तामा विमल, आरबी राई र मन घिसिङ मात्र स्टेक होल्डर। भोलि फल लाग्ने बिउ अहिले नै किटिएको छ। म त्यसैबारे सतर्क गराउन चाहन्छु। तपाईहरूले पक्कै पनि भुल्नु भएको छैन, त्यतिखेर वार्ता पे वार्ताको खिचातानीपछि पिन्टेल भिलेजमा ममता ब्यानर्जीले घोषणा गरिन् बङ्गभङ्ग होवेन। त्यतिखेर विमल गुरुङको ओठमा सुन्दर मुस्कान थियो अनि मैदानमा पररर गरी बजेको गोर्खे ताली। त्यो मुस्कान र ताली सायद कसैले पनि भुलेका छैनन्। सम्झनुहोस्, त्यसरी ताली बज्दै गर्दा रोशनगिरी जनताको मुद्दालाई जिटिएमा बलि चढाउन हस्ताक्षर गरिरहेका थिए। खास बुझ्नुपर्ने कुरा के हो भने त्यतिखेर थापिएको जिटिए छुट्टै राज्य गोर्खाल्यान्ड पुग्ने खुड्किलोको रूपमा थापिएको थिएन। टाउकोबाट मदन तामाङ हत्याको भारी झिक्न थापिएको थियो। हेर्नुहोस्, अहिले मोर्चाका प्रमुख नेता मदन हत्याकाण्डबाट बरी भइसके। मसिना नेताहरूको नाम मात्र जोडिएको छ। मुद्दा न्यायालयमा छ, सुनवाई छैन। तपाईँ कुनै दलको कट्टर समर्थक यदि होइन भने, केवल गोर्खा हो, नागरिक हो भने तपाईँलाई थाहा छ विमल गुरुङहरू एक्लै वार्तामा बसेको कारण नै जिटिएमा सम्झौता गराउन राज्य र केन्द्रसित सबैभन्दा ठुलो हतियार यही मदन हत्याकाण्ड थियो। केलाउँदै जानुभयो भने भेट्नुहुन्छ मदन तामाङ हत्याकाण्डलाई राज्य र केन्द्रले छुट्टै राज्य गोर्खाल्यान्डका आवाज रोक्ने हतियारको रूपमा प्रयोग गरेको थियो। विमल गुरुङहरूले आफू बाँच्न मुद्दालाई जिटिएमा बलि चढाएका थिए। यो आन्दोलनको इतिहासमा सबैभन्दा ठुलो तर दोस्रो धोका थियो। अब यसपालि पनि 7 अक्टोबरको दिन वार्ता हुँदैछ। पत्रमा अनेकौँ तकनिकीय गल्तीहरू छन्। अघिल्लो पत्रमा लेखिएको जिटिएको ठाउँमा गोर्खाल्यान्ड रिजन लेखिएको छ। अर्थात् वार्ता गोर्खाल्यान्डबारे होइन, गोर्खाल्यान्ड रिजनसित सम्बन्धित हो। छुट्टै राज्यको लागि गरिएको वार्ता हुनु हो भने तराई, डुवर्स र पहाड यी तिनै क्षेत्रका डिएमहरूलाई बोलाउनु पर्ने हो। तर बोलाइएको छ दार्जिलिङको डिएम। त्यही गोर्खाल्यान्ड रिजनमा कालेबुङ जिल्ला पनि छ, त्यहाँ पनि डिएम छन्, तर उनलाई बोलाएको छैन। जिटिएका मुख्य सचिव बोलाइएको छ र बोलाइएको छ विमल गुरुङ।
वार्तामा त गोर्खाल्यान्डका स्टेक होल्डरलाई बोलाइनुपर्ने होइन, त्यो पनि राजनैतिक स्तरमा वार्ता हुनुपर्ने होइन, तर बोलाएको छ प्रशासनिक स्तरमा। दार्जिलिङका डिएम छुट्टै गोर्खाल्यान्डको स्टेक होल्डर हुन्। दार्जिलिङका डिएम त रिजनल ट्रान्सपोर्ट अथोरिटी मात्र हुन्। पत्रमा तकनिकीय गडबडी अनेकौँ छन् जसले सरासरी सङ्केत गर्छ यो वार्ता छुट्टै राज्य गोर्खाल्यान्डबारे होइन। तरै पनि वार्ता बोलायो, यो राम्रै कुरा हो। सरकारी कूटनीतिको विरुद्ध बलियो कूटनीति र रणनीति लिएर वार्ताको टेबलमा बसेन भने सरकारका प्रशासकहरूलाई डल्लो पार्ने बलिया बलिया बौद्धिक र कूटनीतिकहरूलाई लगिएन भने छर्लङ्ग हुन्छ। यी सब चुनावी नौटङ्की मात्र हुन्। क्रामाक्पा र गोरामुमोका प्रतिनिधिहरूलाई रोशन गिरीले बोलाएका छन्। अब विमल गुरुङ, आरबी राई, मन घिसिङहरूले यी वार्तामा अर्को वार्ता, राजनीतिक वार्ता हुनुपर्ने माग गर्यो भने त ठिक छ, गरेन भने यी दलहरू विमलकै खेताला हुन् भनेर अझ डरसित परिभाषित हुनेछन्। किनभने वार्ता भनेको बार्गेनिङ गर्ने टेबल हो। गोर्खाल्यान्डको मुद्दा बार्गेनिङ गर्ने मुद्दा होइन। बुझ्नुपर्ने कुरा यही हो। जबसम्म यो मुद्दा भाजपाको मेनिफेस्टोमा थिएन, यो मुद्दा बार्गेनिङ गर्ने मुद्दा थियो। अहिले त यो मुद्दा मेनिफेस्टोमा स्थायी राजनैतिक समाधानको नापमा सुरक्षित बसेको मुद्दा हो। यो मुद्दाको छिनाफाना हुने एउटै मात्र उपयुक्त बाटो र विकल्प के हो भने भाजपाले सदनमा सरकारी बिल ल्याउनु। गोर्खाल्यान्डको मुद्दा त्यो स्तरमा पुगिसकेको छ। अब विधेयक बनिनुपर्ने गरिमामा पुगिसकेको छ गोर्खाल्यान्डको मुद्दा। तर दलहरूले मुद्दालाई झार्दैछन् बार्गेनिङको टेबलमा। छैटौँ अनुसूचीभन्दा मुनिको चाहिँ होइन भन्ने गोरामुमो, भूमिगत जीवन भोगिरहेका विमल खेमा र खेताला मात्र बनेको क्रामाक्पा यी वार्तामा बस्दैनन्। बौद्धिकहरू, स्टेक होल्डरहरू बस्छन् डिएम, जिटिए मुख्य सचिव, जिटिएका मुख्य सचिव। यसै कारण स्थिति बडो सन्देहजनक बनेको छ। मुद्दाको लागि विधेयक ल्याउने बेलामा जब यो खाली वार्ता बोलाइन्छ, त्यो पनि प्रशासनिक स्तरको हो, जुन वार्ता आफैमा व्यापक सन्देहको घेरोमा छ, जुन वार्ताले सुरुमा नै अनेकौँ तकनिकीय गडबडी बोकेर आएको छ, त्यसको परिणति के होला त? बङ्गाल भाजपाले बारम्बार बङ्ग भङ्ग हुँदैन भनिरहेको बेला 2021 को चुनावमा गोर्खाल्यान्डको मुद्दाले हानि पुर्याउने स्पष्ट रहेको बेला र विमल गुरुङले घोप्टो नेप्टो चेप्टो जसरी पनि घर फर्किन्छु भनिरहेको बेला यो प्रशासनिक स्तरको वार्ताको निचोड के होला त? सायद सबैले अनुमान त गरिरहेकै होला। तपाईहरूलाई भनिराखौँ, जिटिए थाप्न अघि जसरी केन्द्र र राज्य सरकारलाई आन्दोलन बिथोलेर जिटिए थमाउनको लागि मदन हत्याकाण्ड गतिलो हतियार थियो, त्यसरी नै यसपल्ट पनि बङ्गाल अधीनस्थ कुनै पनि स्थायी राजनीतिक समाधान वा जिटिए 4 अथवा यस्तै कुनै व्यवस्थाको लागि सम्झौता गराउन राज्य र केन्द्रसित सबैभन्दा ठुलो र बलियो हतियार छ युएपीएको मुद्दा। एउटा नेता घर फर्किन गोर्खाल्यान्डको मुद्दा बलि चढ्ने हो, सुन्दा खस्रो लाग्ला, तर सतर्क सचेत बस्नुपर्ने पोइन्ट भनेको यही हो। भर्खरै जिटिए समीक्षाको पत्र, त्यसलाई सुधार्दा भएको तकनिकीय गडबडी, डिएम, जिटिएका मुख्य सचिव, यी सबैलाई हेर्दा शङ्का जन्मन्छ। विमल गुरुङमाथि लागेको युएपीएको मुद्दा र विमल गुरुङको घोप्टो नेप्टो चेप्टो भएर घर फर्किने महत्त्वाकांक्षाले मुद्दा बलि चढाउनै सक्छ। सम्भावना यही बढी छ। किन छ त यस्तो सम्भावना? म त्यसमा पनि कुरा गर्न चाहन्छु। कुनै पनि मुद्दामा आलोचनात्मक बन्ने हो भने इतिहास र वर्तमानका राजनैतिक चरित्रहरूलाई मिहिनसित बुझ्नुपर्ने हुन्छ। यो यस्तो क्रिटिकल कुरा हो, त्यसलाई सार्वजनिक फ्लोरमा गर्ने आँट कसैले गर्न सक्दैनन्। यसो पनि राजनैतिक आलोचना गर्ने पुस्ता हामीसित छैन। छन् भने इन्टेलिजेन्सियाहरू छन् जसको काम दलको पक्षमा जनाधार बनाउनु हो। अहिले वार्ताको तारिक आएपछि सोसियल मिडियामा विभिन्न धारणा र तर्कहरू अघि आइरहेको छ, तर बिपी बजगाई बाहेक कसैले पनि प्रश्न उठाउने आँट र आलोचनात्मक बनेर कुरा राख्न सकेका छैनन्। सबै आफ्नो दलको पक्षमा कुरा गरिरहेका छन्, समर्थकको भूमिका निर्वाह गरिरहेका छन्। यदि छुट्टै राज्य गोर्खाल्यान्डको लागि केही हुनुपर्छ भने त्यो हो रणनीति। छुट्टै राज्य हुँदैन र राज्यसित मिलेरै बस्नुपर्छ भन्नेहरूको कुरा त स्पष्ट छ। उनीहरूको बाटो अर्कै हो,
उनीहरू त राज्य सरकारको निर्देशमा चल्ने हुन्। उनीहरू यसरी चलेको यदि कसैले मन पराउँदैन भने त्यो उसको हकको कुरा हो। तर कुरा के हो भने राज्यले नोमिनेट गरेर राखेका नेताहरूलाई सत्ताच्युत कसैले गर्न सक्छ, उनीहरूको राजनीतिक करियर समाप्त कसैले गर्न सक्छ भने त्यो हो भाजपा। भाजपाको मेनिफेस्टो र छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउने बित्तिकै उनीहरू सकिन्छन्। याद राख्नुहोस्, गोर्खाल्यान्डको बिल ल्याउने बित्तिकै विनय तामाङ अनि थापाहरू सकिन्छन्। जबसम्म स्थायी राजनीतिक समाधान वा छुट्टै राज्य हुँदैन, विनय अनितहरूलाई सत्ताले पहाडमा राख्छ। त्यो केवल राज्यले राखेको होइन, केन्द्र र राज्यले हस्ताक्षर गरेर बनाएको जिटिए सम्झौता पत्रहरूलाई राख्छ। जबसम्म विधिपूर्वक जिटिए खारेज हुँदैन तबसम्म राज्य र केन्द्रलाई जिटिए जिउँदै राख्नुपर्छ। विमल गुरुङहरूले जिटिए भङ्ग गर्न आधारभूत कर्तव्य पालन गरेको भए विनय अनित र जिटिए समस्या हुँदैन थियो। विमल गुरुङहरूले जिटिए सभामा रिभ्यू बैठकको लागि पहल पनि गरेनन्, जिटिए भङ्ग गर्न वैधानिक चाल पनि चलेनन्। विमल गुरुङहरूले त्यत्तिकै छडेर गएका हुन्। त्यसैले राज्य सरकारले जिटिएमा विनय अनितलाई राखेको हो। जिटिए त्यति बेला मात्र भङ्ग हुन्छ जति बेला स्थायी राजनीतिक समाधान हुन्छ। यसैले अहिले जिटिएमा जो छन् र उनीहरूको साम्राज्य ढाल्नु हो भने स्थायी राजनीतिक समाधान हुनु पर्यो, छुट्टै राज्य गोर्खाल्यान्ड हुनु पर्यो। जबसम्म यस्तो हुँदैन तबसम्म उनीहरूमाथि जति नै आलोचना गरे पनि, जति नै वर्षिए पनि केही पनि हुनेवाला छैन। विनय अनितले त भनेकै छन्, भावनामा राजनीति गरेर जनतालाई दुःख दियो। रणनीति बिना गरेको आन्दोलनको कारण नै विमल खेमा भूमिगत हुनु परेको हो। के साँच्चै नै त्यस्तै हुन् कि चलखेल अरू नै हो? त्यसबारे बुझ्न धेरै कुरा केलाउनु पर्ने हुन्छ। धोका दिने परम्परा त सधैँ छ। विमलले घिसिङलाई, विनयले विमललाई पारम्परिक हिसाबले धोका नै दिएको। त्यसका चरित्रहरू फरक फरक होलान्, तर धोकाको पछिल्तिर खास खास कारणहरू हुन्छन्। यी जम्मै अन्तर्विरोधहरू बीच एउटा प्रश्न कसैले पनि भुल्नु हुँदैन। त्यतिखेर रणनीति बिना नै आन्दोलन गरेको कारण समस्या भएको हो भने अहिले रणनीति बनियो त? विनय अनित रणनीति बनाएर किन अघि बढ्न सक्दैनन्? प्रश्न जायज। विनय तामाङले भनेका छन्, आन्दोलनलाई कुनै अराजनैतिक दलले, सङ्गठनले नेतृत्व गरोस् र रणनीति बनाएर अघि बढ्यो भने हामी समर्थन गर्छौँ। अनित थापा भन्छन्, कुनै राजनीतिक दलले गोर्खाल्यान्डको कुरा गर्छ भने त्यसको मतलब दार्जिलिङको व्यवस्था नै ताकेको बुझ्नुपर्छ। यसको मतलब उनीहरू रणनीति बनाएर अघि बढ्न सक्दैनन् र त्यहाँसम्मको पहुँच पनि छैन भन्ने हो। उनीहरूको राजनीतिक एजेन्डामा नै पहिलो बुँदामा विकास छ। यसैले उनीहरू विकासकै बुँदामा राजनीति गरिरहेका छन्। तर जसको राजनैतिक एजेन्डामा छुट्टै राज्य गोर्खाल्यान्ड छ, के उनीहरूले बनाए त रणनीति? प्रश्न जायज छैन त? जगजाहेर छ। रणनीति त सरकारवाला दलहरूले पनि बनाएन। जिटिए ग्रहण गरिरहेको बेलातिर जाउँ, त्यतिखेर गोर्खाका मुद्दा गोर्खासितै थिए, गोर्खाका आन्दोलन गोर्खासितै थियो। तर अहिले गोर्खाको मुद्दा भाजपाको मेनिफेस्टोमा छ। गोर्खाका कुनै पनि नेताले गरिरहेको आन्दोलन मुद्दालाई सही ठाउँमा पुर्याउनको निम्ति नै थियो। विमल गुरुङहरूको प्रयासमा मुद्दा ठिक ठाउँमा पुगेको छ। यही सबैभन्दा ठुलो उपलब्धि हो आजको मितिमा। अहिले गोर्खाको मुद्दा भाजपाको मेनिफेस्टोमा छ। सदनमा कुरा उठाउनलाई सांसद राजु विष्ट छन्, जो भाजपाको राष्ट्रिय प्रवक्ता नै बनेका छन्। आउँदा दिनहरूमा मन्त्री पनि बन्लान्। गोर्खाका मुद्दा भाजपाको मेनिफेस्टोमा पुगेसँगै दार्जिलिङमा आन्दोलन गरिरहने दिन गए, हत्या हिंसा गरिरहनु पर्ने दिन गए, जुलुस प्रदर्शन आगजनी गरिरहनु पर्ने दिन गए। यी सबै आन्दोलन वा कार्यक्रम मुद्दा ठिक ठाउँमा पुर्याउनको निम्ति नै गरिएको थियो। अहिले ठिक ठाउँमा मुद्दा पुगेको छ। मुद्दा ठिक ठाउँमा पुर्याउने बित्तिकै सरकारवाला दलहरूको काम सकियो त? मुद्दा ठिक ठाउँमा पुर्याएपछि दलहरू अझ बढी कूटनैतिक हुनुपर्ने होइन र? अझ बढी रणनैतिक हुनुपर्ने होइन र? के गर्नुपर्ने थियो त सरकारवाला दलहरूले? मुद्दा ठेगानमा पुर्याएपछि यसबारे पनि चर्चा गरौँ। मुद्दालाई ठेगानामा पुर्याएपछि यदि केही गर्नु पर्थ्यो भने देशभरिका बौद्धिक गोर्खाहरू, पहाडका दलहरू पनि समावेश भएको अथवा
स्टेक होल्डर्सहरू भएको एउटा बलियो समिति बनिनु पर्थ्यो। त्यो समितिले केन्द्रीय मन्त्रीहरूलाई घेरो हाल्नु पर्थ्यो। सदनमा कुरा उड्दा चाप सृष्टि गर्ने कार्यक्रमहरू देशभरि नै हुनुपर्थ्यो। हरेक मन्त्रीहरूसित बैठकहरू हुनुपर्थ्यो। हरेक सांसदहरूलाई गोर्खाल्यान्ड राज्यको रूपरेखा, त्यसका फाइदा र राष्ट्रको सुरक्षा समेटेको दस्तावेज घर घरमै पुर्याउनु पर्थ्यो। सांसद राजु विष्टलाई अघि सारेर दिल्ली लगायत देशभरिका मुख्यमन्त्री, सांसद, मन्त्रीहरूलाई लिएर गोर्खाल्यान्डबारे सेमिनारहरू हुनुपर्थ्यो। हरेक राज्यका मुख्यमन्त्रीहरूलाई, कम्तीको पनि भाजपाको सरकार भएको राज्यहरूमा त गर्नै सकिन्छ, ज्ञापन बुझाउनु पर्थ्यो। भेटघाट गरेर गोर्खाल्यान्डका सही कुराहरू बुझाउनु पर्थ्यो। बङ्गालका भाजपा नेताहरूसित महिना दिन लगाएर हरेकसित दार्जिलिङलाई गोर्खाको आकाङ्क्षा बताउनु पर्थ्यो। संसद सत्र सुरु हुँदा देशभरि नै गोर्खाहरूको धरना हुनु पर्थ्यो। तर 3वटा सत्र सक्यो, सब मौन बस्यो। सबैभन्दा अर्को त बङ्गालको चुनाव। बङ्गाल विभाजन र गोर्खाको चिन्हारीको सवालबारे क्लियर कट कुरा बुझाइनु पर्थ्यो। यसको लागि चाहिने रणनीतिको लागि बौद्धिकहरूबाट आइडियाहरू लिनु पर्थ्यो। डाक्टर महेन्द्र पी लामा जस्ताहरूलाई होमवर्क दिनु पर्थ्यो। देशका विभिन्न क्षेत्रमा नेम फेम कमाएका गोर्खा सेलिब्रिटी वा गोर्खा लिजेन्डहरूको एउटा एडभाइजरी कमिटी समेत बनेको हुनुपर्थ्यो। अङ्ग्रेजीमा राम्रो दखल भएका, हिन्दीमा राम्रो दखल भएका, बङ्गलामा राम्रो दखल भएकाहरूलाई देशका विभिन्न जर्नल, राष्ट्रिय पत्रिकातिर छुट्टै राज्य गोर्खाल्यान्ड र गोर्खाका चिन्हारीबारे विभिन्न लेखहरू लेख्न आह्वान हुनुपर्थ्यो। केवल मोर्चाका 2-4 नेताहरू होइन, बौद्धिकहरूको एउटा जम्बो टिमले केन्द्रीय मन्त्रीहरूसित बारम्बार भेटघाट गरिनु पर्थ्यो। यीमध्ये कुनै पनि काम अहिलेसम्म भएको तपाईँहरूले कतै देख्नु भएको? जे हुनु पर्थ्यो त्यो भएको कतै देख्नु भयो त? यस्तो केही भयो हो। यसै कारण यसपालि पनि मुद्दा बलि चढ्ने सम्भावना जिउँदो छ भनेर शङ्का गरिएको, सचेत गराइएको। लोकसभा चुनावमा सांसद राजु विष्टलाई जिताएर पठाउने बित्तिकैदेखि अहिलेसम्म यी मध्ये धेरै काम भइसकेको हुनुपर्ने हो कि होइन? हो भने किन भएन? होइन भने किन नहुनु पर्थ्यो त? कसले दिने त जवाब? अहिलेसम्म रणनैतिक रूपले, कूटनैतिक रूपले कुनै काम नहुनुको कारण के हो त? त्यसको स्वार्थ के हो त? हुनुपर्ने केही नभएपछि अब त्यसको परिणति के हुन्छ त? राज्य र केन्द्र जस्तो कूटनैतिक निकायसित कूटनैतिक व्यवहार गर्नुपर्ने हो कि दलहरू चुपचाप बस्नुपर्ने हो, मौन बस्नुपर्ने हो त? सवाल के जात छैन त? हो, दलहरूले सही मानेमा र इमान्दारसित काम गरेको देखिएन भने नै आलोचना गर्ने हो। यसरी भुल केलायो भने अचेल पत्रकारहरूलाई समेत विभिन्न आरोप लगाएर मानहानि हुने गरी मिम्स, कार्टुन, विभिन्न लेखहरू लेखेर मार्ने काम हुन्छ। त्यसको अर्थ दालमा कालो छ भन्ने हो। दालमा कुनै कालो छ भने मात्र प्रश्न गर्नेलाई मार्ने काम हुन्छ, आलोचना गर्नेलाई मार्ने काम हुन्छ। यतिका दिनहरूसम्म सरोकारवाला दलहरूले के गरे त? क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, गोर्खा लिग, गोरानिमो, सुमेटी, गोरामुमो जस्ता दलहरू किन मौन बसे त? गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले किन अचानक 6औं अनुसूचित मुद्दाको प्रचार गरेको हो त? किन सांसद राजु विष्टलाई लाचार देखियो त? सांसदले मेरो हात बलियो पार भनेर बारम्बार भनिरहँदा पनि किन यी दलहरू आफ्नो गतिविधिमा नै व्यस्त बन्यो त? किन चल्यो त दलहरूबीच द्वन्द्व? किन आयो त ठुलो र म सानो भन्ने मुद्दा? किन आयो त कसले कोसित गठबन्धन गरेको हो भन्ने विवाद? किन यस्ता झिना मसिना कुरा झिकेर गर्नुपर्ने खास कामलाई डाइभर्ट गरियो त? विष्टले कोसिस गरेकै हुन्, तर स्टेयरिङ कमिटी बनाउन विमल गुरुङ र मन घिसिङले किन दिएनन् त प्रतिनिधिको नाम? कमिटी बनिएको भए भाजपालाई घेरो हाल्ने रणनीति बनिन्थ्यो। सारा स्टेक होल्डरहरू एक ठाउँ बन्थे, रणनीति बनिन्थ्यो, दाउपेच बनिन्थ्यो, कूटनीति बनिन्थ्यो। तर यी सब हुनुबाट रोक्न विमल गुरुङ र मन घिसिङले कमिटीमा नाम नै नदिनुको अर्थ के हो त? छुट्टै राज्यको लागि गोर्खा शक्ति निर्माण गरेर दबाव रणनीति बनाउनु नचाहनु र एउटाले 6औं अनुसूची र अर्कोले एक्लै दिल्लीका नेताहरूलाई भेटिरहनु मुद्दाका लागि
गरिएका इमान्दार पहलहरू थिए त? कदापि पनि थिएन। त्यो त सरासरी स्वार्थ थियो, धोका थियो, जालसाजी थियो, ढाँटछल थियो। त्यसैले भाजपाले सदनमा सरकारी बिल ल्याइरहने दबाव नै अनुभव गरेन। भाजपाले दबाव नै अनुभव गरेन, जबकि मुद्दा बिल बनिनुपर्ने ठाउँमा छ। तर हुँदैछ प्रशासनिक वार्ता। 7 अक्टोबरको सचिव स्तरीय वार्ताको परिणति यी कुराहरूले स्पष्ट पारिसकेको छैन र? पहिले पो गोर्खाको मुद्दा सही ठाउँमा पुगेको थिएन र वार्ताहरू मार्फत, आन्दोलनहरू मार्फत मुद्दा सही ठाउँमा पुर्याउने अभ्यास हुन्थ्यो। तर अहिले त स्थिति अर्कै छ। अहिले त मुद्दा भाजपाको संज्ञानमा छ, भाजपाको संज्ञानमा छ मुद्दा। अब केही गर्नु पर्थ्यो भने सरकारवाला दलहरूले भाजपालाई सदनमा गोर्खाल्यान्डको बिल ल्याउन दबाव बनाउनु पर्थ्यो। सबैभन्दा ठुलो काम यही थियो। यही मात्र हुनुपर्ने खास काम थियो। ती गरिनुपर्ने जिम्मेवारीका कामहरू केही पनि गरेन। अहिले फेरि राजनीति घुमेर फेरि वार्तामा पुग्यो। अब पनि वार्ता भनेको बार्गेनिङ गर्ने कसरत हो। भुल्नु हुँदैन, बार्गेनिङ गर्नलाई केन्द्र र राज्यसित बलियो हतियार छ UAPA को मुद्दा। मुद्दा बलि चढ्ने सबैभन्दा ठुलो स्पेस यही हो। तपाईलाई थाहा छ आजको स्थितिमा वार्ता हुनुपर्ने नै हो भने राजनैतिक रूपको वार्ता हुनुपर्ने हो। बङ्गालका मुख्यमन्त्री, केन्द्रीय गृहमन्त्री, गोर्खाल्यान्डका स्टेक होल्डरहरूलाई वार्तामा बोलाउनु पर्ने हो। राष्ट्रिय मिडियामा यतिखेर केन्द्रले गोर्खाल्यान्ड राज्य गठन गर्न वार्ता बोलाएकामा सनसनी फैलिनु पर्ने हो। तर 7 अक्टोबरको वार्ताको विज्ञप्ति न त PIB-मा छ न त राष्ट्रिय मिडियामा। चुपचाप जे भइरहेको छ त्यसको सङ्केत के हो त? यति ठुलो मुद्दाबारे यत्रो सन्नाटाले के भन्छ? त्यो त मुद्दामा गम्भीर रहेकाहरूले सहजै अनुमान गर्न सक्छन्। यसो त छुट्टै राज्य गठन गर्न राज्यसित वार्ता गरिबस्न वा राज्यको हस्तक्षेप अनिवार्य छैन। भाजपाले सोचै छुट्टै राज्य गोर्खाल्यान्डको विधेयक ल्याउन सक्छ। र अब यतिका वर्षदेखि आन्दोलन गरिसकेपछि, मुद्दालाई सही ठाउँमा पुर्याइसकेपछि आउनुपर्ने भनेको सदनमा सरकारी बिल हो। तर टाढा टाढासम्म पनि भाजपाले बिल ल्याउने छाँट छैन। किनभने बिल ल्यायो कि बङ्गालको चुनाव धराशयी बन्छ। गोर्खाल्यान्डको मुद्दाले बङ्गालको चुनाव जित्ने भाजपाको सपनामा चोट पार्छ। त्यस्तो चोट पार्ने मुद्दाबारे छलफल गर्न 7 अक्टोबरको वार्ता बोलाएको हो कि फेरि अर्को व्यवस्थाको लागि बार्गेनिङ गर्न? कोही पनि होस्, घर फर्किनुपर्छ। तर मुद्दालाई बलि चढाएर नै घर फर्किनुपर्ने हो त? त्यो त वार्तामा बस्ने विमल गुरुङ, RB राई, मन घिसिङहरूले गर्ने निर्णय हो। बिलको रूपमा आउनुपर्ने मुद्दालाई सुरुबाटै प्रशासनिक स्तरमा झारेर जुन राजनैतिक आत्मसमर्पण देखाइएको छ, यसले केवल चुनावी प्रोपागान्डा बन्ने तर मुद्दा भने पार नलाग्ने सम्भावना व्यापक चुलाएको छ। हतार हतार सरसल्लाह गर्ने, रणनीति बुन्ने, कूटनीति बुन्ने समय पनि नराखी जुन वार्ता हुँदैछ त्यसले जनताका सपनालाई कुठाराघात हुनु हुँदैन भन्ने कामना बाहेक यति बेला अरू केही राख्नै सकिन। आजलाई यति। फेरि अर्को एपिसोडमा बहसलाई निरन्तर गर्नेछु। कुनै पनि दलको समर्थक भएर होइन, जनता भएर सोच्नुहोला, केलाउनुहोला। धन्यवाद।